सो नमस्ते एभ्रिवान। आज चाहिँ म तपाईहरुलाई इमेल कसरी युज गर्ने भनेर सिकाउन गइरहेको छु। इमेल चाहिँ हाम्रो डेली लाइफमा एकदमै महत्त्वपूर्ण पार्ट्स बनिसकेको छ, किनभने इलेक्ट्रिकल्ली हामीले चाहिँ डाटाहरू शेयर गर्ने र लिने दिने काम इमेलबाट गर्छौं र यो इमेल चाहिँ जुनसुकै अफिसमा अहिले इम्पोर्टेन्स भइरहेको छ र कसरी इमेल आएको हेर्ने, कसरी पठाउने भनेर कम्प्लिट ट्युटोरियल यो भिडियोमा बनाउन गइरहेको छु। सो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। र साथीहरु, इमेल गर्नुभन्दा अगाडि चाहिँ तपाईहरुको बेसिक दुईवटा कुरा हुनुपर्छ। तपाईको आफ्नो इमेल आईडी हुनुपर्यो र तपाईहरुको रिसिभरको इमेल एड्रेस हुनुपर्यो, अनि मात्र तपाईको आईडीबाट रिसिभरको आईडीमा इमेल गर्न सकिन्छ। सो आज चाहिँ मैले तपाईहरुलाई मोबाइलबाट कसरी सजिलैसँग इमेल गर्ने भनेर सिकाउन गइरहेको छु। मोबाइल ल्यापटप जहाँसुकैबाट मेल गरे पनि तरिका एउटै हुन्छ। सो लेट्स स्टार्ट। साथीहरु, यो चाहिँ मेरो मोबाइलको इन्टरफेस हो। तपाईहरुले यहाँनिर एउटा जीमेल एप देखिराख्नु भएको छ। तपाईहरुको यो एप छैन भने चाहिँ मोबाइलको प्ले स्टोरमा गएर तपाईहरुले डाउनलोड गर्न सक्नुहुन्छ। सो प्ले स्टोरमा गएर तपाईहरुले जीमेल भनेर सर्च गर्नु होला। यहाँनिर मेरो चाहिँ अलरेडी इन्स्टल छ, त्यही भएर म यसलाई चाहिँ अहिले ओपन गर्न चाहन्छु। साथीहरु, मेरो मोबाइलमा अहिले जीमेल एप खुलिसकेको छ। यहाँ देख्नुहुन्छ डिफ्रेन्ट टाइपको बटनहरु। यो लेफ्ट साइडको टपमा हाम्रो तीनवटा बार रहेको छ। यहाँ क्लिक गर्नुभयो भने यहाँ चाहिँ डिफ्रेन्ट सब बटनहरु देख्न सक्नुहुन्छ। साथीहरु, यो छुट्टा छुट्टै सब मेनुहरुको पनि आफ्नो आफ्नै विशेषताहरु रहेको छ, आफ्नो आफ्नै कामहरु रहेको छ। जस्तै यहाँनिर इनबक्स, अल इनबक्स रहेको छ। यो अल इनबक्समा गएर हामीले क्लिक गर्यो भने चाहिँ यहाँ सम्पूर्ण इनबक्समा आएको अहिलेसम्म आएको सम्पूर्ण मेसेजहरु चाहिँ यो अल इनबक्समा गएर चाहिँ स्टोर भएको हुन्छ। त्यसैगरी हामीले अर्को मेनुमा गएर इनबक्समा गएर क्लिक गरौँ, हाम्रो इनबक्समा आएको मेसेजहरु चाहिँ यहाँ देखिन्छ। त्यसैगरी साथीहरु, हामीले पठाएको मेसेज हेर्नको लागि चाहिँ यो सेन्ड बटनमा गएर क्लिक गर्नुपर्ने हुन्छ। जति पनि अहिलेसम्म हामीले सेन्ड गर्यौं मेलहरु, त्यो मेलहरु चाहिँ यो सेन्ड बटनमा गएर हेर्न सकिन्छ। साथीहरु, यहाँनिर थुप्रै सब बटनहरु रहेको छ। यिनीहरुको आफ्नो आफ्नै विशेषताहरु रहेको छ, तर काम लाग्ने बटनहरु मैले इनबक्स, सेन्ड र अल इनबक्सहरु चाहिँ मैले तपाईहरुलाई देखाइसके। अब भने म तपाईहरुलाई सरसर्ती मेल कसरी गर्ने भनेर देखाउन गइरहेको छु। साथीहरु, तपाईहरुले यो राइट साइडको तल हेर्न सक्नुहुन्छ पेन्सिलको चिन्हमा कम्पोज भन्ने एउटा बटन रहेको छ। यो कम्पोज बटनमा नै गएर हामीले चाहिँ मेल पठाउने हो। सबैभन्दा सुरुमा यो कम्पोज बटनमा क्लिक गर्नु होला। कम्पोज बटनमा गएर क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस खुल्छ। सबैभन्दा सुरुमा फ्रम भनेको छ। यहाँ चाहिँ तपाईको इमेल एड्रेस अथवा इमेल आईडी अटोमेटिक आउँछ। त्यसपछि यो टु भनेकोमा चाहिँ तपाईले कसलाई पठाउने हो इमेल, उहाँहरुको इमेल एड्रेस राख्नुपर्ने हुन्छ। अब यो टु भन्ने अप्सनमा चाहिँ हामीले आफ्नो मल्टिपल साथीहरुलाई एउटै बेहोराको मेल धेरै जना साथीहरुलाई पनि एकै पटकमा पठाउन सक्छौं। एकै पटकमा 2-3 जना साथीहरुको आईडी त्यहाँ टाइप गर्न पनि सक्छौं। र अहिले चाहिँ म 2 जना मेरो साथीहरुको आईडी यहाँनिर राख्छु, एड्रेस सेम मेल पठाउन गइरहेको छु। मैले यसरी इमेल एड्रेस टाइप गरिरहँदा फेरि तल सजेस्ट गरिरहेको छ। यो सजेस्ट गरिरहेको आईडी यदि रियल हो भने तपाईहरुले त्यही ट्याप पनि गर्न सक्नुहुन्छ। मैले अर्को साथीको नाम राजु टाइप गर्दा गर्दै तल आए, मैले यही टाइप गर्दिएको छु। सो अब यो 2 मा पनि हामीले 2 जना साथीहरुको इमेल एड्रेस राखिसकेका छौं। त्यसपछि यो सब्जेक्ट भनेको छ। यो सब्जेक्ट अप्सनमा चाहिँ तपाईहरुले सब्जेक्ट राख्नुपर्ने हुन्छ। के सम्बन्धी चाहिँ इमेल हो तपाईहरुको, के सम्बन्धी कागजात हो त्यहाँनिर चाहिँ खुलाउनु पर्ने हुन्छ। सो म यहाँ लेख्दै छु, आई एम सेन्डिङ यु अ डकुमेन्ट भनेर। यो चाहिँ मेरो सब्जेक्ट भयो। तपाईहरुले तपाईहरुको सब्जेक्ट जे छ त्यही खुलाउन सक्नुहुन्छ। नेपालीमा पनि लेख्न सक्नुहुन्छ तपाईहरुले। मैले यसरी सब्जेक्ट खुलाइसकेपछि यहाँ तल कम्पोज इमेल भन्नेको अप्सन छ, त्यहाँनिर गएर क्लिक गर्नु होला। तपाईहरुको हातले लेख्ने अथवा टाइप गर्ने खालको इमेल छ भने चाहिँ तपाईहरुले यही टाइप गर्नु होला। तर तपाईहरुको वर्ड, एक्सेल, पावरपोइन्ट, पीडीएफ फाइलहरु छ भने चाहिँ तपाईहरुले यो माथि दुईवटा अप्सन देखिरहनु भएको छ, एटेच फाइल अप्सन र सेन्ड बटन अप्सन। यो बटनहरु मध्ये तपाईले चाहिँ एटेच फाइल बटन युज गरेर चाहिँ फाइलहरु पठाउने हुन्छ। सो सबैभन्दा सुरुमा चाहिँ म अहिले यहाँ एटेच फाइल बटनमा गएर क्लिक गर्दै छु। यसलाई भन्छ एटेच फाइल बटन। मैले क्लिक गरे। यहाँनिर चाहिँ दुईवटा अप्सन आउँछ, एटेच फाइल र इन्सर्ट फ्रम ड्राइभ। इन्सर्ट फ्रम ड्राइभ भनेको चाहिँ तपाईहरुले गुगल ड्राइभहरुतिर चाहिँ अलरेडी तपाईहरुको डकुमेन्ट सेभ गर्नु भएको छ भने चाहिँ यहाँ अप्सन चुज गरेर चाहिँ त्यो फाइल सिलेक्ट गर्न सक्नुहुन्छ। तर अहिले चाहिँ म यहाँ एटेच फाइलमा गएर क्लिक गर्छु। सो तपाईहरुले पनि यही क्लिक गर्नु होला नयाँ फाइलको लागि। सो क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस आउँछ। यो इन्टरफेस भनेको चाहिँ सबैभन्दा सुरुमा तपाईहरुलाई चाहिँ इमेज देखाइरहेको छ। तपाईहरुले फोटो पठाउने भए चाहिँ यही अप्सनबाट चाहिँ इमेज चुज गर्न सक्नुहुन्छ। तर हामीले चाहिँ यहाँनिर डकुमेन्ट पठाउने भएको कारणले सबैभन्दा फर्स्ट लेफ्ट साइडको फर्स्टमा चाहिँ हाम्रो 3वटा बारहरु रहेको छ। यो 3वटा बारमा गएर क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि चाहिँ हामीले डिफ्रेन्ट टाइपको मेनुहरु देख्न सक्छौं। यो मेनुबाट चाहिँ हामीले इमेज मेनुमा गयो भने इमेज छान्न सक्छौं, भिडियोमा गयो भने भिडियो छान्न सक्छौं, अडियोमा गयो भने अडियो छान्न सक्छौं। तर हामीले चाहिँ आज डकुमेन्ट पठाउने भएकोले चाहिँ म यहाँनिर चाहिँ डकुमेन्ट अप्सनमा गएर क्लिक गर्छु। तपाईहरु पनि डकुमेन्टमै गएर क्लिक गर्नु होला। डकुमेन्ट पठाउने भए, भिडियो पठाउने भए भिडियोमा क्लिक गर्नु होला। अनि ड्राइभमा तपाईहरुको सेभ छ भने यो तलतिरको ड्राइभमा गएर क्लिक गर्नु होला। जहाँनिर आफ्नो डकुमेन्ट फाइलहरु सेभ छ त्यही गएर क्लिक गर्नु होला। अहिले भने चाहिँ म यहाँनिर डकुमेन्टमा क्लिक गर्छु र यो डकुमेन्टमा पनि डिफ्रेन्ट अप्सनहरु छ। कुन डकुमेन्ट पठाउने, म यो डाउनलोड गरेको डकुमेन्ट पठाउन गइरहेको छु, डाउनलोडमा जान्छु र यो सबैभन्दा सुरुमा भ्याकेन्सी भन्ने अप्सन छ। फर्स्टकै डकुमेन्ट यो भ्याकेन्सी भन्ने डकुमेन्टलाई चाहिँ म क्लिक गर्न गइरहेको छु। तपाईहरुले पनि यसरी नै चुज गर्नु होला। चुज गरिसके
गरिसकेपछि देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो कम्पोज इमेलमा आइसकेको छ। अघि हाम्रो यहाँ कम्पोज इमेल लेखेको थियो, यहाँनिर हाम्रो जुन मैले भ्याकेन्सीमा क्लिक गरेको थियो त्यही आइरहेको छ। म फेरि अर्को फाइल पनि यसैमा एड गर्न चाहन्छु। सो फेरि हाम्रो फर्स्टमै रहेको छ एटेच फाइल, त्यहीँनिर जाने र फेरि आवश्यक डकुमेन्टहरू चुज गर्ने। तपाईँले कुन डकुमेन्ट चुज गर्ने त्यही डकुमेन्टमा गएर फेरि तपाईँले ट्याप गर्ने, अथवा मल्टिपल डकुमेन्टहरू छ भने तपाईँले चाहिँ त्यहाँ थिचिरहने र अप्सनहरू सिलेक्ट गर्दै गर्दै पनि जान सक्नुहुन्छ। अहिले भने मैले यसलाई चुज गरेँ र यहाँ हाम्रो चाहिँ दुईवटा फाइलहरू पीडीएफ फाइलहरू चाहिँ एट्याच भइसकेको छ। अब भने हामीले सम्पूर्ण प्रक्रियाहरू भइसकेको छ। अब भने हामीले माथिको सेन्ड बटन देख्न सक्नुहुन्छ, यहाँनिर थिचेर चाहिँ मेललाई सेन्ड गर्ने। सो अहिले भने चाहिँ म यहाँ थिचिदिन्छु। हाम्रो यहाँनिर तल अप्सन देख्नुहोस् न, सेन्डिङ भनेर चाहिँ यो सेन्डिङ भइरहेको छ। अहिले यहाँनिर यो मेल सेन्डिङ भइसकेपछि यहाँ सेन्ड लेख्छ। यो हाम्रो मेल चाहिँ यसरी सक्सेसफुली सेन्ड भइसकेको छ। र अब यो सेन्ड भएको मेल चाहिँ सेन्ड भयो भएन भनेर हेर्नको लागि चाहिँ फेरि अघि फर्स्टको 3टा बारमा गएर चाहिँ हामीले अघि फर्स्टमै हेरेको सेन्ड बटन छ, यहाँ गएर चाहिँ तपाईँहरूले क्लिक गर्नुभयो भने चाहिँ हामीले यहाँ देख्न सक्नुहुन्छ फर्स्टमै टु सुरज र राजु भनेर आई एम सेन्डिङ यु अ डकुमेन्ट भनेर चाहिँ हाम्रो यो दुईवटा फाइलहरू पठाएको यहाँनिर राम्रोसँगले देख्न सक्छौँ। यहाँ दुईवटा फाइल एट्याच भइसकेको छ। So thanks for watching. Do like, share and subscribe for more updates.